को बारेमा कुरा गरौँ भन्दाखेरि त्यो गौशालाभन्दा तलतिरपट्टि 32 पुतली भन्ने ठाउँ छ है। काठमाडौँमा जस्तो गौशालाभन्दा पशुपतिभन्दा उतिरपट्टि गौशालाभन्दा तलतिरपट्टि चाहिँ 32 पुतली भन्ने ठाउँ पनि छ। त्यहाँ एउटा राम मन्दिर पनि छ। अनि मलाई चाहिँ आज के को बारेमा चाहिँ यसो भनौँ भन्दाखेरि त्यो 32 पुतलीको एउटा कहानी छ है। 32 पुतलीको कहानी चाहिँ कसरी सुरु भयो, के भयो, त्यहाँ 32 पुतली कसरी आए भन्ने कुरामा चाहिँ त्यो कहीँबाट ती 32 पुतलीहरू उडेर चाहिँ त्यहाँ आएका थिए अरे। तर पहिले कहाँ थिए त, यसको एउटा कहानी सुनौँ। उज्जैन भन्ने ठाउँ छ यो दक्षिण भारतमा। उज्जैनमा पहिले एउटा प्रख्यात राजाले राज्य गर्दथे। तिनको नाम भोज थियो। कहीँ त्यो हिन्दी सिनेमाहरूमा पनि भनेको हुन्छ नि, कहाँ राज भोज कहाँ गङ्गु तेली, त्यहाँनिर कुनै कहानी त होला। अनि राजा भोज चाहिँ एकदम प्रख्यात थिए, दानी थिए, वीर थिए, सुर थिए। उनको नाम चारैतिर चलेको थियो। भोज भन्ने बित्तिकै एकदम श्रद्धाले उनको नाम लिने गर्थे। उनी आफ्नो प्रजाहरूलाई कुनै प्रजाहरूको दुःख हेर्न सक्दैनथे। अनि प्रजाहरूको सुख दुःखमा साथ दिन्थे। त्यस्ता राजा थिए भोज। र भोजको चाहिँ आफ्नो राज्यमा एउटा किसान थियो। अब धेरै त्यो पेसा व्यवसाय गर्ने व्यक्तिहरू थिए। तीमध्येमा पनि एउटा किसान थियो। अनि किसान चाहिँ के गर्थ्यो भन्दाखेरि आफ्नो जति खेत थियो त्यहाँनिर बाली नाली लगाउने गर्थ्यो। अनि एकदम राम्रो फल्थ्यो। त्यो बाली नाली राम्रो फल्ने ठाउँ थियो। अनि त्यो उसको खेतको एउटा बिचमा चाहिँ थोरै जमिन थियो। अब उसले के गर्यो, खेतीपाती लाउनको लागि चारैतिर बिउ त छर्यो। तर जहाँनिर त्यो चाहिँ जो बिचको भाग थियो त्यहाँ चाहिँ त्यति राम्रो फसल पनि भएन। अनि नभइसकेपछि उसले के गर्यो भनेदेखि ल भएन, अब यहाँबाट चाहिँ एउटा सानो बस्ने ठाउँ बचाउनु पर्यो। अनि चारैतिर हेर्न पनि पाइयोस्। चारैतिर हेर्छु, यतो हेर्थ्यो। अब चारैतिर चाहिँ एकदम मजाले बालीनाली भएको छ, त्यो ठाउँमा भएको छैन। के हो यस्तो पारा, अचम्म भयो त भनेर अनि त्यो किसान चाहिँ त्यही उसले एउटा बनाएको त्यहाँ यसो थोरै अग्लो ठाउँ चढेर चारैतिर हेर्ने ठाउँ थियो। त्यसलाई मतान भनौँ न, त्यस्तो खालको बनाएको थियो। त्यहाँ चढेर चाहिँ यसो हेरेको थियो। आफस्याप के भयो, भोज राजालाई यहाँ ल्याऊ, त्यो भोज राजाले यहाँनिर दुःख गरेछ, अथवा भोज राजाले मेरो राज्य लिएको छ, त्यसलाई यहाँ ल्याऊ भनेर भन्थ्यो। फेरि तल उत्रियो, बाहिर आयो, केही पनि आउँदैन थियो। फेरि त्यो जुन मचानमा चढ्यो, मतानमा चढेर भनिन्छ आफस्याप उसलाई के आउँथ्यो, भोज राजा कहाँ छ, त्यो भोज राजालाई यहाँ ल्याऊ, त्यसले मेरो राज्य लिएको छ, त्यसलाई कारबाही गर्नुपर्छ भन्यो। अब एक दिन भन्यो। त्यो किसान पनि छक्क पर्ने क्या। त्यो मतानमा चढ्यो भनेदेखि त्यो कुरा उसले भन्ने, अब बाहिर भयो भने भन्न नसक्ने। के हो अचम्म होइन र। अनि एक कान दुई कान मैदान भने जस्तै अब उसले चाहिँ त्यो मतानमा चढेपछि यस्तो भन्छ भन्ने कुरा त अब छिमेकीले थाहा पाए। के हो, के हुन्छ यस्तो भन्छन्। अब छिमेकीले भनेर त्यहाँ मतानमा चढ त भन्ने बित्तिकै त्यो चढ्छ किसान। मतानमा चढेपछि उसको त्यसो कुरा आउँछ। फेरि तल झऱ्यो, केही पनि आउँदैन। अनि के भइरहेछ यस्तो भनेर एउटाले अर्कोलाई भन्यो, अर्कोलाई भन्यो। भन्दै त्यो किसानले भन्ने कुरा त राजाको कानमा पनि पुर्यो। के कुरा, राजा भोजलाई यहाँ ल्याऊ, यसलाई कारबाही गर्नुपर्छ, जसले चाहिँ मेरो राज्य लिएको छ। त्यही राजाको देशमा बसेको छ किसान। अब उसैको चाहिँ छत्रछायामा भएको मान्छेले त्यसो भन्छ। राजा पनि छक्क परे। के भयो यस्तो, म आफै बुझ्न जान्छु भनेर
उनी एक दिन सामान्य वेशमा गए अनि त्यो छिमेकीलाई भन्नु लाग्यो, ल त्यसलाई चढ्न लाउँदै त्यहाँ मतानमा चढ्यो। मतानमा चढ्ने बित्तिकै फेरि जोरले एकदम ठुलो स्वरले भन्छ, राजा भोजलाई यहाँ ल्याऊ, अब यो राजा भोजलाई कारवाही गर्नुपर्छ, त्यसले मेरो राज्य लिएको छ। राजा त आफै छक्क परे, भोज है के हो यो? फेरि त्यो तल किसान आउँछ, केही पनि अब छैन। अनि उनी फर्केर दरबारमा गए। दरबारमा गएपछि उनले सोचे, के हो यस्तो? त्यहाँभित्र पक्कै पनि केही छ है, केही हुनुपर्छ। अब त्यसको चाहिँ पर्दाफास नगरिकन भएन भनेर उनले आफ्ना मन्त्रीलाई बोलाएर भने, ल मन्त्री तिमी के गर भने भोलि केही श्रमिकलाई त्यहाँ लैजाऊ अनि त्यो मतदान भएको ठाउँलाई चाहिँ खन, त्यहाँभित्र केही हुनुपर्छ भनेपछि हस् सरकार भनेर मन्त्रीले पनि मानेर अनि उनीहरू के गए, भोलिपल्ट श्रमिकहरूलाई लगेर खन्न लागे। खनिसकेपछि त अलि तल गइसकेपछि त एउटा सुनको सिंहासन पो भेट्यो। हेर्नुहोस् त कतै अचम्म। त्यो जहाँ चाहिँ अब त्यहाँ खेतीपाती नभएको थोरै जमिन थियो, त्यसलाई खन्दै जाँदाखेरि सिंहासन भेट्यो, सुनको सिंहासन। अनि सुनको सिंहासनलाई भेटेर यसो हेर्छन् त, अब धेरै समयदेखि त्यसलाई पुरिराखेको त्यति राम्रो त थिएन, तर अचम्मको थियो। त्यहाँ त सिंहासनको चारैतिर त पुतली थिए है। कतिवटा? 32वटा। त्यसैले त 32 पुतली भनेर आयो नि त। 32वटा पुतली भएको सिंहासन थियो। त्यतिखेर छक्क परे। अनि राजालाई खबर गरे, महाराज यहाँ त सिंहासन रहेछ सुनको। ए हो, र त्यसो भएदेखि त्यसलाई लिएर आऊ भनेर भन्छन्। ती श्रमिकहरूले निकाल्न खोजे, सक्दैनन्, अरू गए सक्दैनन्, नसकेपछि के भयो त? अचम्म छ। अनि उनले ज्योतिषीलाई, जान्ने मान्छेलाई सोधे, के हो गुरु भन्नुहोस् त, यो सुनको सिंहासन त भेट्यो अरे, त्यसलाई ल्याउनै सकिँदैन त भन्दाखेरि अनि ज्योतिषीहरूले चाहिँ भनेछन्, महाराज यो त्यत्तिकै आउने सिंहासन होइन, त्यो कुनै दिव्य सिंहासन हो र यो सिंहासन चाहिँ भगवानहरूले नै बनाएर पठाएको सिंहासन हो। त्यसैले त्यसलाई राम्ररी पूजा नगरिकन, राजाले पूजा नगरिकन त्यो आउँदैन, किनभने राजा बस्ने ठाउँ हो नि त त्यो त। त्यसैले हजुर गएर त्यसलाई विधिपूर्वक पूजा गर्ने, त्यस पछाडि सिंहासनलाई ल्याउन सकिन्छ भनेपछि ल त्यसैको चाहिँ इन्तजाम गर, जोरजाम गर, सरसामान ठिक पार भनेर राजा भोजले भनेपछि सबै सामान ठिक पारे। अनि जहाँनिर त्यो सिंहासन भेटिया थियो त्यहाँ गए राजा। अनि गएर विधिपूर्वक त्यसलाई पूजा गरे, मन्त्रणा गरे, ल हाम्रोबाट केही भुल छ भएको छ भने क्षमा गर प्रभु भनिसकेपछि त अनि त्यो त हलुङ्गो भएर आयो। हेर्नुहोस् है, पहिले त्यति गरुङ्गो सिंहासन हलुङ्गो भएर आयो अनि बोकेर लिएर आए। अनि राजा भोजलाई चाहिँ के मन लाग्यो भनेदेखि, ओहो म बस्ने सिंहासनभन्दा यो सिंहासन त धेरै राम्रो छ नि, अब के गर्नु पर्ने, यसलाई अलिकति मर्मत गर्नु पर्यो, मर्मत गरिसकेपछि त म यसैमा बस्छु भन्ने उनको दिमागमा आयो। र उनले कालीगढलाई भने, ल यसलाई एकदम फाइन बनाऊ, कहाँ के मिलाएको छैन मिलाऊ भनिसकेपछि कालीगढहरूले पनि एकदम ध्यान दिएर एक एक ठाउँमा कहाँ बिग्रेछ बनाएर दुरुस्त तन्दुरुस्त बनाइदियो। त्यसलाई त्यो गर्न लगभग 7 महिना लाग्यो। 7 महिनामा त्यो जमिन मुनि भेटिएको सिंहासन एकदम आकर्षक देखियो। अनि ठिक भइसकेपछि तिनीहरूले भने, महाराज तयारी भयो। तयारी भइसकेपछि त्यो सिंहासनलाई चाहिँ अब पुरानो सिंहासनलाई हटाए, नयाँ सिंहासनलाई लगे, राखे। अनि एउटा निश्चित दिन भयो। त्यो निश्चित दिन, किनभने कुनै पनि काम गर्दाखेरि शुभ साइत हेर्नु पर्यो, शुभ समय हेर्नु पर्यो होइन। र यो दिन चाहिँ अब राजा भोज सिंहासनमा बस्ने भनिसकेपछि ठुल्ठुला राजाहरूलाई पनि बोलाइयो, ठुल्ठुला व्यक्तिहरूलाई बोलाइयो, छिमेकीलाई, अलिपरकालाई, अनि ज्योतिषीहरूलाई,
गुरुलाई, ब्राह्मणलाई, मन्त्रीहरू सबै आछन् दरबारमा। अनि सिंहासन एक ठाउँमा चट्ट राखिएको छ। अनि अब ल यति बजेको समयमा चाहिँ सिंहासनमा बस्ने भनेर एउटा जुन समय तोकिएको थियो, त्यो समय तोकिएको समयमा भोज पनि आफ्नो रफ्तारमा बिस्तार बिस्तार गएर त्यो सिंहासनमा बस्न लागे। र जब उनी त्यो पुग्नलाई आँटेका मात्रै थिए, के भयो त? ती पुतलीहरू त एकाएक जोडले हाँस्न लागे। पहिलेका त मृत भएका अथवा कुनै श्वास नफेर्ने पुतलीहरू त एकाएक श्वास फेर्न थाले र के गर्न थाले? हा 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 गरेर हाँस्न लागे। सबैजना छक्क परे, लो पुतलीहरू हाँस्छन्। अनि अझै भोज गएर बस्न मात्रै आँटे थिए। अनि ती 32 मध्येमा पहिलो पुतलीले भन्यो, पख्नुहोस् राजा भोज, पख्नुहोस्। राजा त अचम्मित भए, सोधे, किन, के भयो? तपाईँ यसमा बस्नलाई लायक हुनुहुन्न। के भन्छौ तिमीहरू? तिमी के भन्छौ? तपाईँको लायक यो होइन। किन? किनभने यो पुतली त अगाडिका राजा, धेरै समयका अगाडिका राजा विक्रमादित्यको हो र तपाईँमा विक्रमादित्यको जस्तो साहस, धैर्य, आँट, दान, पराक्रम छ त? किन नहुनु? सबैसम्मसँग म हकदार छु। मान्छे, पख्नुहोस्, तपाईँ हकदार हुनुहुन्छ हुनुहुन्न? म एउटा कथा भन्छु, कथा सुन्नुहोस्, त्यस पछाडि कुरो मिल्यो भने तपाईँ आफ्नो बस्न सक्नुहुन्छ, नभए बस्न सक्नुहुन्न भनिसकेपछि अनि ती राजा भोज पनि अब भएन, अब के गर्छु म? तिम्रो कथा सुन्छु र त्यस पछाडि निर्णय गर्छु भनेर उनले भनेर अनि त्यो दिनको समय त बित्यो नि त। अनि उनले पनि के सम्झ्यो भने ल अब यो पहिलो पुतलीको कथामा सुनेर अनि अर्को दिन चाहिँ फेरि एउटा शुभ मुहुर्तमा यो सिंहासनमा बस्छु भनेर भोजले भने। र त्यो पहिलो पुतलीले भनेको कथा अब अर्को एपिसोडमा भन्नेछु। आजलाई यति नै, धन्यवाद।